बझाङमा 91 केजी गाँजासहित 3 जना पक्राउ परेका छन्। जिल्लाको खप्तर छन्ना गाउँपालिकामा प्रहरीले ठूलो परिमाणमा गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। आइतबार साँझ 5 बजे जिल्ला प्रहरी कार्यालय बझाङबाट खटिएको प्रहरी टोलीले घर खान तलासी गर्ने क्रममा लागु औषध गाँजासहित 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा खप्तर छन्ना गाउँपालिका साथ गोर्खाली बस्ने 64 वर्षीय खड्क खड्का, गोरखा जिल्ला अजिरकोट गाउँपालिका 2 खरिकोट बस्ने 38 वर्षीय सन्तोष गुरुङ र पर्सा जिल्ला सुकौली पर्टेवा गाउँपालिका 9 लक्ष्मीपुर बस्ने 55 वर्षीय रामबहादुर गुरुङ रहेका छन्। उनीहरूको साथबाट गाँजाको दाना र धुलो गरी 91 केजी 515 ग्राम र गाँजा बनाउन प्रयोग गरिने सामानसहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बझाङका डिएसपी भरत शाहले बताए। लागु औषधको अवैध कारोबार भइरहेको छ भने केही दिनको अगाडिको गुप्त सूचनाको आधारमा मैले मेरो अनुसन्धान सुरु गरेको थिएँ। यो अनुसन्धानले लगभग लगभग 15 देखि 20 दिन जति लाग्यो। यो अनुसन्धान सुरु गर्ने क्रममा हिजो गुप्त सूचनाको आधारमा जिल्ला बझाङ छान्ना गाउँपालिका वार्ड नम्बर 7 गोर्खाली गाउँमा लागु औषध चरेसको अवैध कारोबार भइरहेको छ भन्ने सूचनाको आधारमा मिति 2080/8/10 गते साँझ 1700 बजेको समयमा यस कार्यालयबाट खटिगएको प्रहरी टोलीले जिल्ला बझाङ खप्तर छान्ना गाउँपालिका वार्ड नम्बर 7 गोर्खाली गाउँ बस्ने खडक खड्काको घर कोठाको रितपूर्व खानतलासी गर्दा लागु औषध गाँजासँग संयुक्त निम्नानुसारको गाँजा तथा गाँजाबाट चरेस बनाउन प्रयोग हुने सामग्रीहरू बरामद गरी गर्दनी जिल्ला बझाङ छान्ना गाउँपालिका वार्ड नम्बर 7 गोर्खाली बस्ने वर्ष 64 खडक खड्का गाँजाबाट चरेस बनाउने कार्य गर्ने जिल्ला गोर्खा अजिर कोट गाउँपालिका वार्ड नम्बर 2 खरी कोट बस्ने वर्ष 38 सन्तोष गुरुङ, जिल्ला पर्सा सुकौली पटौली गाउँपालिका वार्ड नम्बर 9 लक्ष्मीपुर बस्ने वर्ष 55 रामबहादुर गुरुङ समेत तिनैजनालाई पक्राउ गरी नियन्त्रणमा लियो। मिति 2080/8/11 गते समान जिल्ला बझाङ जिल्ला अदालतकोबाट दिन 15 म्याद थप अनुमति दिई थप अनुसन्धान कार्य भइरहेको छ। गाँजाको पातबाट बनेको मसिनो धुलो यो 15 केजी छ। यो गाँजाको दानासहितको कच्चा पदार्थ त्यो जो झोलामा छ नि, के अरे त्यो उसमा बोरामा छ नि, त्यो 22 केजी 23 केजी जति छ। गाँजाको दानासहितको गाँजा पहेँलो रङ्गको त्रिपालमा भएको 22 केजी छ। गाँजाको दानासहितको गाँजा राखेको सेतो त्रिपाल थानेमा त्यसमा 32 केजी छ। सेतो त्रिपालमा 32 केजी छ। त्यसपछि जम्मा कट्टा र त्रिपाल समेत गाँजाको दाना गाँजाको धुलो सहित जम्मा 91 केजी जति यो छ। यसमा केही र मेटेरियल हो जस्तो लाग्छ, केही प्युरिफाइड भएर तयारी भइसकेको यो चरेस भन्ने हो कि गाँजा भन्ने हो, यसलाई के अरे यो गाँजा भन्ने हो। अब यस्तो किसिमको छ, यो नौलो देखेँ अब मैले मेरो जीवनमा। सेतो कपडाको बेरेको प्लास्टिकको बाटा थान 5, यी 5 बाटा चाहिँ यो मेसिनको रूपमा प्रयोग भएको छ, मेसिनको रूपमा प्रयोग भएका छन्। डिजिटल तराजु खरिद बिक्री हुने रहेछ, थान 1 भेटिएको छ। कैँची थान 2, ब्लेड थान 1, कार्टुन टेप थान 3, ब्रस थान 1, रबर पोका थान 1, गाँजाको धुलो छान्न प्रयोग गर्ने सेतो कपडा र गाँजाको धुलो राख्ने प्रयोग गरिने प्लास्टिक सहित बरामद भएको छ। व्यवस्थित हिसाबले गाँजा हाम्रो पहाडको मा भएको जङ्गल भएको जङ्गली गाँजा र लगाएको गाँजा समेतलाई अमुक मान्छेले ठेगाली त्यसपछि यी पक्राउ भएका मान्छेसँग समन्वय गरी घरधनीसँग मेरा मान्छे भाडामा बस्छन् भन्ने हिसाबले भाडा लिई यो कारोबार सञ्चालन भएको छ। कारोबारको कुराहरू घरधनीलाई थाहा नभएको होइन, थाहा भएको उहाँले थाहा भएको छ भन्नुभएको छ। अब र यसको विस्तृत अनुसन्धान हामी गरिरहेका छौँ, यसको परीक्षण हुनेछ र यसको विस्तृत परीक्षण हुनेछ। यो तालुक कार्यालयहरूमा जाहेर गरेर यो किसिमको बाट यो किसिमको गाँजा चरेसको अवैध कारोबार भइरहेको छ भन्ने कुराहरू हामी यो हाम्रो जिल्लालाई नमुनाको रूपमा लिएर अरू ठाउँमा समेत अनुसन्धान गर्न अनुरोध गर्नेछौँ। धन्यवाद। नियन्त्रणमा लिएका 3 जनालाई जिल्ला अदालत बझाङले 15 दिनको म्याद थप गरी जिल्ला प्रहरी कार्यालय बझाङको हिरासतमा राखी अनुसन्धान भइरहेको समेत डिएसपी शाहले बताउनुभयो।